3.2.2 सरकारको आर्थिक कार्यप्रणालीको सामान्य जानकारी। राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्रका लागि अति आवश्यक महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छ। सुरुवात गर्छु। सरकारको आर्थिक कार्यप्रणालीको सामान्य जानकारी सम्बन्धमा सार्वजनिक आय प्राप्त गर्ने र राज्यको मूल कोषमा जम्मा गरी त्यसबाट सार्वजनिक व्यय गर्ने एउटा स्थापित विधि सिद्धान्त र पद्धतिलाई आर्थिक कार्यप्रणाली भनिन्छ। राज्यले जनताका लागि सञ्चालन गर्ने सम्पूर्ण क्रियाकलाप सञ्चालनका लागि आवश्यक पर्ने स्रोत साधन कानुन बमोजिम सङ्कलन गर्ने तथा कानुन बमोजिम नै खर्च गर्ने आधारभूत तथा प्रक्रियागत व्यवस्थापन आर्थिक कार्यप्रणाली भनिन्छ। आर्थिक कार्यप्रणाली समेत प्रणाली सम्बन्धी व्यवस्था हरेक मुलुकको संविधान तथा कानुनहरूमा गरिएको हुन्छ। सरकारको आर्थिक कार्यप्रणालीमा कर, महसुल वा शुल्क लगाउने, सार्वजनिक ऋण उठाउने, ऋण प्रदान गर्ने, जमानत भएपछि सरकारले कुनै संस्थालाई ऋण दिलाउन, सरकारलाई प्राप्त रकमको संरक्षणको लागि कोष व्यवस्था, कोषबाट खर्च गर्ने प्रक्रिया सम्बन्धी यी कार्यको लागि आवश्यक कानुनको विषयमा मार्गनिर्देशन गरेको देखिन्छ। त्यसैगरी आर्थिक कार्यप्रणालीमा राज्यले कसरी आम्दानी प्राप्त गर्ने, प्राप्त आम्दानी कसरी खर्च गर्ने एवं आम्दानी र खर्चका सम्बन्धमा उत्तरदायित्व वहन गर्ने प्रणाली नै समग्रमा सरकारको आर्थिक कार्यप्रणाली हो। नेपालको संविधानको भाग 10 मा धारा 115 देखि 125 सम्म सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको छ भने भाग 16 को धारा 203 देखि 213 सम्म प्रदेश आर्थिक कार्यप्रणाली र भाग 19 को धारा 228 देखि 230 सम्म स्थानीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ। राज्य कोषका लागि आर्थिक स्रोतको सङ्कलन तथा खर्च गर्दा जनप्रतिनिधिहरू रहेको संसदको अनुमति लिएर मात्र गर्नुपर्दछ भन्ने मान्यताअनुसार मुलुकको संविधान तथा कानुनहरूमा आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैगरी आर्थिक कार्यप्रणालीका उद्देश्यहरू: राजस्वको सङ्कलनको तयारी दिनु, सार्वजनिक व्ययलाई व्यवस्थित बनाउनु, राष्ट्रिय आय र व्ययमा जनप्रतिनिधित्व सुनिश्चित गर्नु र कार्यपालिकामाथि व्यवस्थापकीय नियन्त्रण गर्नु, सार्वजनिक कोषको सदुपयोग गर्नु, आर्थिक अनुशासन कायम गर्नु, आर्थिक स्थिरता हासिल गर्नु, सार्वजनिक खर्चको प्रभावकारिता बढाउनु। त्यसैगरी आर्थिक कार्यप्रणालीमा देखिएका समस्याहरू: त्यसैगरी चालु खर्च अत्याधिक हुनु, करको दायरा कम र करको दर उच्च हुनु, वैदेशिक सहायताबाट प्राप्त रकम सबै बजेट मार्फत नआउनु, पुँजीगत खर्च कम हुनु, राजस्व थली र चौहाट बढ्नु, गैर बजेट दरी र खर्च रोक्न नसकिनु, जनसहभागिता न्यून रहनु, अत्याधिक रकमान्तरण र स्रोतान्तरण रहनु। सरकारी आर्थिक कार्यप्रणालीमा सुधारका क्षेत्रहरू: नेपाल सरकारलाई प्राप्त हुने पर्ने वैदेशिक सहायताको लेखापरीक्षण समेत देशको सर्वोच्च लेखापरीक्षण संस्था महालेखापरीक्षणलाई त्यसैगरी यो महालेखा परीक्षणबाट हुने गरेको छैन। यसले वैदेशिक सहायता प्राप्त हुने रकम खर्चमा चाहिँ नियमितता र मितव्ययिता, कार्यक्षमता र प्रभावकारिता जस्ता विविध पक्षको विश्लेषण हुन नसकेको स्थिति विद्यमान छ। नेपाल सरकारको प्राप्त हुने सम्पूर्ण वैदेशिक सहायता सञ्चित कोषमा दाखिला गरी खर्च गरिनुपर्दछ भने आर्थिक कार्यविधि ऐन 2055 अनुसार त्यसको लेखापरीक्षण महालेखापरीक्षकको कार्यालयबाट गरिनुपर्दछ। त्यसैगरी संविधानमा नेपाल सरकारलाई प्राप्त सबै रकम सञ्चित कोषमा दाखिला गर्ने एवं धारा 119 अनुसार अर्थमन्त्रीले संसदीय आयव्ययको अनुमान पेश गर्नुपर्ने व्यवस्था छ र स्थानीय निकायले जनताबाट उठाएको कर र खर्चको विवरणलाई समेत आर्थिक कार्यप्रणालीले समावेश गर्नुपर्दछ। त्यसैगरी सरकारसँग भएको धरौटी कार्य सञ्चालन कोषमा भएको अरबौँ रकम सञ्चित कोष नसमेटिएको देखिन्छ। यसले गर्दा सरकारी ढुकुटीमा भएको रकमको यथार्थ विवरण आउन सकेको छैन। अत सरकारको नाममा रहेका सबै कोषको रकम समेटिने गरी सञ्चित कोषको व्यवस्थापन गरिनुपर्दछ। त्यसैगरी संविधानको धारा 119 अनुसार सञ्चित कोषमाथि व्ययभार हुने रकमका सम्बन्धमा संसदीय छलफल गर्नु नपर्ने व्यवस्था भएकोमा समेत कतिपय अवस्थामा उक्त प्रकृतिका खर्चहरू कटौती गर्ने गरिएको छ र संवैधानिक प्रावधान अनुसार नै
सञ्चित कोषमाथि व्ययभार भएका रकम कटौती गर्ने प्रचलनको व्यावहारिक रूपमै अन्त्य गरिनुपर्दछ। त्यसैगरी प्रत्येक आर्थिक वर्षको सम्बन्धमा व्यवस्थापिका संसद समक्ष वार्षिक अनुमान पेश गर्दा प्रत्येक मन्त्रालयलाई छुट्याएको खर्चको रकम र सो खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन भन्ने सम्बन्धमा ध्यान पुर्याएको देखिँदैन। अतः बजेट पेश गर्दाकै बखत लक्ष्य प्रगति वास्तविकतामा आधारित बनाई सोही अनुसार बजेट व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अनि संसदको त्यसैगरी यो सँगसँगै स्वीकृतिको लागि पेश हुने बजेटमाथिको छलफल वास्तविकतामा आधारित नभई औपचारिकतामा सीमित हुने गरेको देखिन्छ। संवैधानिक व्यवस्थामा नै एकै दिनमा छलफल टुङ्ग्याई बजेट पारित गर्न सकिने व्यवस्थाले गर्दा पनि कतिपय त्रुटिहरू पनि नसचिने अवस्था रहेकाले संसदमा हुने बजेटमाथि छलफललाई गहन रूपमा चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। सरकारको आर्थिक कार्यप्रणाली व्यवस्थापन गर्ने आर्थिक ऐन र नियमहरू बढी प्रक्रियामुखी तथा झन्झटिला रहेका छन् र नतिजालाई भन्दा पनि कागजी प्रक्रियालाई जोड दिएको देखिन्छ र बलपत्रको प्रकाशन ठेक्का व्यवस्थापन जस्ता विषयमा निर्णय गर्ने निर्णयकर्तालाई सहज छैन। अतः आर्थिक ऐन नियम प्रक्रियामुखी भन्दा पनि नतिजामुखी हुनुपर्ने जरुरी देखिन्छ। लेखा प्रणालीमा सामूहिक सुधार गरी लेखामानको विकास गर्दै जानुपर्ने अवस्था रहेको छ। सूचना प्रविधिको बढ्दो प्रयोगले पनि सरकारी लेखा प्रणालीमा पूर्णतया सूचना प्रविधि मैत्री बनाइनु पर्ने हुन्छ। त्यसैगरी अर्को छ यो संविधानको धारा 230 स्थानीय तहले गरे हरेक वर्ष अषाढ मसान्तभित्र आय व्यय विवरण बजेट पेश गर्नुपर्ने व्यवस्था रहेकोमा कतिपय स्थानीय तहले चाहिँ आर्थिक वर्षको मध्यसम्म पनि बजेट आउन नसकेको स्थिति विद्यमान छ। यसले गर्दा चाहिँ सरकारको बजेट कार्यान्वयन प्रक्रियामा असर परेको देखिन्छ। अतः कानुनमा नै बजेट पेश गर्ने समयावधि तोकिएको परिप्रेक्ष्यमा निर्धारित समयमा नै स्थानीय तहले बजेट पेश गर्ने व्यवस्था कार्यान्वयनमा हुनुपर्दछ। वास्तवमा सरकारी आर्थिक कार्यप्रणालीले सञ्चित कोष वा सरकारी कोषको सञ्चालन बजेट र तर्जुमा निकासा खर्च गर्ने लेखा राख्ने आन्तरिक नियन्त्रणको व्यवस्था मिलाउने लेखा परीक्षण बेरोजु पक्षबाट तथा असुल तहसिल गर्ने गराउने जस्ता आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित रूपबाट सञ्चालन गराउन सहयोग पुर्याई देशमा आर्थिक सुशासन कायम गरी वित्तीय व्यवस्थापनमा सहयोग गर्दछ। देशका जनतालाई आफूले तिरेको कर उनकै लागि अथवा लागि खर्च भएको अनुभूति दिलाउने कार्य गर्दछ। त्यसैगरी यो सङ्घीय आर्थिक कार्यप्रणाली भनेको छ। सङ्घीय आर्थिक कार्यप्रणालीको व्यवस्था नेपालको संविधान भाग 10 को धारा 115 देखि 125 सम्म गरिएको छ। धारा 115 मा कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन नपाइने। त्यसै धारा 116 मा चाहिँ सङ्घीय सञ्चित कोषको व्यवस्था। त्यसै धारा 117 मा चाहिँ सङ्घीय सञ्चित कोष वा सङ्घीय सरकारी कोषबाट व्यय। 118 मा चाहिँ धारा 118 मा चाहिँ सङ्घीय सञ्चित कोषमाथि व्ययभार। त्यसैगरी 119 मा चाहिँ राजस्व र व्ययको अनुमान। त्यसैगरी 120 मा विनियोजन ऐन। त्यसैगरी धारा 121 मा चाहिँ पूरक अनुमान। त्यसैगरी धारा 122 मा चाहिँ पेशकी खर्च। धारा 123 मा चाहिँ उधारो खर्च। त्यो धारा 124 मा सङ्घीय आकस्मिक कोष। त्यसैगरी धारा 125 मा आर्थिक कार्यविधि सम्बन्धी ऐन जस्ता कुराहरू रहेका छन्। प्रदेश आर्थिक कार्यप्रणाली। प्रदेश आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था भाग 16 मा गरिएको छ। जस्तै यो धारा 203 देखि 213 सम्म यस प्रकारको व्यवस्था रहेको छ। धारा 203 मा चाहिँ धारा 203 मा कर लगाउन वा ऋण लिन पाइने। धारा 204 मा प्रदेश सञ्चित कोष। धारा 205 मा चाहिँ प्रदेश सञ्चित कोष तथा प्रदेश सरकारी कोषबाट त्याग। त्यसैगरी धारा 206 मा प्रदेश सञ्चित कोषमाथि व्ययभार। त्यसैगरी 207 मा राजस्व र व्ययको अनुमान। धारा 208 प्रदेश विनियोजन ऐन। त्यसैगरी धारा 209 मा चाहिँ पूरक अनुमान। धारा 210 मा पेशकी खर्च। धारा 211 मा चाहिँ उधारो खर्च। धारा 212 मा प्रदेश आकस्मिक कोष। धारा 213 मा चाहिँ आर्थिक कार्यविधि सम्बन्धी ऐन। त्यसैगरी स्थानीय आर्थिक कार्यप्रणाली भनेको छ स्थानीय तहको सरकारले कर तथा गैर कर राजस्व लगायतका आम्दानी गर्ने र
आवश्यक क्षेत्रमा खर्च गर्ने सम्बन्धमा संविधान र कानुनमा उल्लेख गरिएका विधि पद्धति एवं तरिकाको समग्रतालाई स्थानीय आर्थिक कार्यप्रणाली भनिन्छ। यस सम्बन्धीका व्यवस्थाहरू निम्नलिखित छन्। धारा 228 कर लगाउन वा ऋण लिन नपाउने। कानुन बमोजिम बाहेक स्थानीय तहमा कुनै कर लगाउन, उठाउन र ऋण लिन नपाइने। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कानुन नबनाई कर लगाउन पाइने। धारा 229 छ स्थानीय सञ्चित कोष। स्थानीय तह अन्तर्गतका प्रत्येक गाउँपालिका र नगरपालिकामा एक स्थानीय सञ्चित कोष रहने। यस्तो कोषमा गाउँपालिका वा नगरपालिकालाई प्राप्त हुने सबै प्रकारको राजस्व, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, गाउँ तथा गाउँपालिका वा नगरपालिकाले लिएको ऋण रकम र अन्य स्रोतबाट प्राप्त हुने रकम जम्मा हुने। त्यसैगरी धारा 230 छ गाउँपालिका र नगरपालिकाको राजस्व र व्ययको अनुमान। नेपालको संविधानको अधीनमा रही गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानुन बमोजिम गाउँ सभामा पेश गरी पारित गराउनुपर्ने। सभाले घाटा बजेट निर्माण गर्नुपर्ने र भए सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम घाटा पूर्ति गर्ने स्रोत समेतको प्रस्ताव गर्नुपर्ने छ।